ला साथीहरु गुड मर्निंग सबैजना सन्चै हुनुहुन्छ होला शिव ब्लगमा यहाँ सम्पूर्ण स्वागत गर्दछु आज चाहिँ म ड्रैगन फ्रुट टिपन रामघाट आएको छु आज चाहिँ कस्तो हुँदो रहेछ अस्तितिर आउन मन लाग्दा पनि आउन पाएन आज चाहिँ आएको छु न तपाईहरुलाई पनि देखाउँछु हाम्रो ड्रैगन फ्रुट हेर्नु होला अन्तिमसम्म है यस्तो मजाले पाकेछ लोकपुन समाज पोखराको उन्नति र प्रगति हेर्नु होला साथीहरू आम्दानीको स्रोत ड्रैगन फ्रुट ड्रैगन फ्रुट आज त पर्थे चाहिँ भेटेर टिप्नु पर्यो अति चाहिँ भेटेर टिप्नु पर्यो भेटेर किन्नु पर्यो भन्नु ल ल आज त गरा दिन को बासी लको न अच्छा त्यसो म भन्दा जन ओके तीन दिन चार दिन बाहिर गयो बासी न भन्नलाई जन ओ बासी नि भयो नि बरा खाल्ने के भन्नु त रेल पुरान यता आगे त अहिले अन्त फ्रुट त कहाँ कहाँबाट आउँछ नि त कति कति भएको ल साथीहरू नगरेर न भाउ नारायण सर कान्छी ल साथीहरू फ्रेस फ्रुट कस्तो छ है ल हाम्रो ड्रैगन फ्रुट साथीहरूलाई हेर्नलाई आज त फ्रुट ट्युब नै दिन रहेछ कोही त कति ठुल्ठुलो हो हजुर भाइ सन्चै छौ फेरि काटेर ट्युने अन्त गर कोहीले त झिङ्गिल झिङ्गिल पारेर एक्लै आएको कान्छी आउँछ अब कौशिला कौशिला आउँदैछ अब कोही त सानो नि उतातिर पोका पारे कति लैजा भन्थ्यो नि कतै नभए अहिले त्यही गरेको दे त्यही गरे ल हाम्रो दाईहरूले चाहिँ यहाँ कुन समाज भवनको रामघाटको जग्गामा कुन समाज लेह लगाएको ड्रैगन फ्रुट टिप्दै आएर त तेस्रो लट हो कि त नि तेस्रो कि चौथो दोस्रो ए दोस्रो लट टिप्दै हुनुहुन्छ
मजा फल्ने रहे भित्र क्या अज फुल्ने होला हैन कति कपिलो हुन्छ अब फिर फूल फूल सेतो नि यता कति वर्षसम्म यसको आयु भन्छ नि 40 50 वर्ष 30 वर्ष आयु आमदन त गजल दिन्द रहेछ के यसले त गरे नि त नि 30 वर्षसम्म मल हाले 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 मल को भने छ गर्न पर्छ अनि मल नभए त नजन्द रे होस्तो गरे उमल चाहिँ सिधो सिरो सिरो र के उता फेरि यसलाई सेरसु सरसे धेरै चाहिँदो रहेछ नि त तल टुकी बहनी ले कत वर्ष में एक वर्ष में एक वर्ष में मल हाल रे मत तीन वर्ष दुई वर्ष को एक वर्ष को ये वर्ष के ये भैस बहनी वर्ष फूल ये ठूल भाषा क्या बुटाई मल जल कर दीदी त्यो फलिसकेर यसैको हाँगलहरू गर्ने एकदम छिटो फल्छ रे यो फलेकोलाई काट्ने त्यो भित्रपट्टिको त्यसले एकदम छिटो फल्छ रे तर लाइफ चाहिँ अलिक कम हुन्छ भने त्यो के कसो हो कि त्यही हो लाइफ के अरे होइन टिउने होइन र के हो र राम्रो के त्यो हुन लागर त टिपे हुन्छ नि यो त नि यति ठुलो अन्त नहरू त त्यही फुटेछ नि त कलर यस्तै तर फुटेको यिनीहरू नटिपे त फुट्छ पो त ऊ भइसकेको छ चर्के छ दाइ यो चर्के छ यो आज टिपेन नै चर्केर फुट्छ ए तपाईँ हो यहाँ बस्ने हेरचाह गर्ने त अनि फेरि ठ्याक्क अनि भन्नु पऱ्यो अनि ल है आज यस्तो यस्तो छ काम चाहिँ ओसार काम रहेछ कति राम्रो हुँदो रहेछ यसरी गऱ्यो भने त नि हामी हो त्यो उसले त्यो काको झाँक्रीले त पातलो अहिले दिल्लीमा गएर हो पाइल्सको अपरेसन गर्नु गएको लेडिज भएर आएको छ भन्ने बोल्छ नि पूर्जा ए उहाँ उमाकै त्यो झाँक्री सानो केटा त्यो भाइ केटी भइरहेछ रे होतीले होती भन्ने बोल्छन् कि हराले यहाँ झाँक्री राख्दा चिन्छु हाम्रो घर नै बसेको त्यो भाइ झाँक्री राख्दाखेरि ठोके पनि यहाँ तपाईँहरूको यहाँ फारममा त गर्दा त यो ठिकै भयो नि नि फुटेछ त मलाई नि कान दिनु न यो पल्ट त हो अहिले काटिहाल्नु धेरै काट्नु पर्ने छ कुहिछ नि कुहेकोलाई मिल्ने त लानु नि त्यो यस्तो कुहेको के तपाईँलाई म सक्ला दिउँला नि चोरेर यसैलाई हुन्छ है
खतरा नि यो जात त बेसी रहनु के अरे यस्तो के खेतमा मकै लाएर एक वर्षमा जहाँ एक मुरी बेच्नु भन्दा त यो बेच्नु फाइदा है बाह्र चौबिस ए ए भुटानले चार किलो पाँच किलो बोला दिए अलि जितेको रे अर्को अब त सबैले घर घरमा लाउने भयो जम्मैले घर घर लाएर घर अगाडिको बहिनीले त कति बेच्यो पक्का पार्दै लान्छ पक्का पारेर लान्छ त केट्दो रहेछ अन्त लगाएर बेच्दो रहेछ यहाँ कति भाउ गरेर नि त्यही अनुसार दिन्छ लगा दिन्छ नि त्यहाँसम्म पुरै फुटेको त पुरै ड्रम जान ढाम जान लागेको छ रौसी बनाउने एक नम्बर निकल्छ रौसी महँगो फ्रुटलाई है छन्नको अलिकति भएर त नि किराकिराले खाने चाहिँ अहिले जाने होला नि एकछिन खोलेर नै उ गरेर फुटेछ जति भाइ ड्रेगन फ्रुट काट्दै हुन्छ दिदीले किन यति साह्रो हुन्छ त अझै टुप्पाको पनि त्यस्तो हुन्छ यहाँको यस्तो खेत उसको त हाँगेको त झन् गाह्रो हुन्छ अलिक भरियोस् न उता गफ गर्दैछ साह्रो नै हात का उ गरिदिएर ल खोपिदिन्छ नि साह्रै काँडा नि फेरि छोटो तर साह्रो हुँदो रहेछ छोटो दुईवटा दुई तिनवटा काँडा हुँदो रहेछ काट्नु नि गाह्रो यस्तो अप्ठ्यारोमा त नफल्नु पर्ने के हो हजुर पैसाको पैसा पर्ने कुरा अप्ठ्यारो ठाउँमा त फल्ने हो कर नि कहाँ सजिलो हुन्छ र कहाँ उठ्दा तपाईँ गाउँ घर मेरो मेरो त टाढो हो इलामको सिलाम पाउँदुरे तोरी तेल आउँछ तुरुरु बिरानो देखेमा मै चेली रुँदा मन हुन्छ धुरुरु है कति राम्रो गएको पूर्वमा त लाइब्रेरी भन्छ नि त इलमको सिलाम पाउँदुरे तोरी तेल आउँछ तुरुरु भन्ने गीत के त नि बिरानो देशमा मै चेले रुँदा मन हुन्छ धुरुरु मैले गाएकै हुनु ला हुन्छ होला नि यति राम्रो गाएको थिएँ होइन अब भए पनि के फरक यस्तै प्र्याक्टिस गर्दै गयो भने त भइन्छ होला अब अब भए पनि 60 वर्ष न त होला 65 वर्ष पुग्ने 60 वर्ष त हुन्छ होला 65 वर्ष पुग्ने त एसएलसी पास गरेको छ भयो नि अ धन्ने कला र के आइत भकर 50 पुग्न लाग त नि हजुर आइत बल्ल 50 पुग्न लाग त के चालिसमा पल्ला 15 थपेको दिन्छ चालिसमा पल्ला 15 थपेको त दिन्छ भनिदिनु क्रस गरिसक्यो नि हो
साक्षी पुग्न लागि अग्रित भत्ता खान केही दिन बाँकी छ। अब लिन आउनु होला। 51 वर्ष पुगिसक्यो नि हो र म नानी ठुलो रहेछौ त दिदी भन्नु वर्ष ठुलो रहेछौ त जे भने नि हुन्छ के हुन्छ र दिदी भन्ने नि आन्टी भन्ने नि के र म त बजै भइसक्यो गरेँ म पनि त बाजे आजको मेरो ब्लगको हिरो चाहिँ तपाईँ भयो है मेरो ब्लग आउँछ क्या युट्युबमा शिव ब्लग त्यो चाहिँ युट्युबमा सर्च गरेर हेर्नु तपाईँको भिडियो आउँछ क्या सबै अब हो र राम्रो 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 सब्सक्राइब गर्नुपर्छ अनि आउँछ हिरो तपाईँ भयो नि त आजको मेरो भिडियोको अब भिलन कसले राख्ने भिलन कसलाई राख्ने गुम्बा त गुम्बा त दाइलाई क्याबेट त लैराख्नु भएको छ त अब लिएर आउनुहोस् नि दाइले फेरि चोरेर खायो भने जसले चोरी खायो उयो भिलन हुन्थ्यो होला गरे हिरो र चोर मिल्यो भने त खान्न सल्लाह गर्नु पर्यो उनलाई तिमी दुइटै हिरो भयो खरे आजको ल यहाँ चाहिँ सबैजना चाहिँ ड्रागन फ्रुट किन्न आउनुभएको छ यो चाहिँ सेकेन्ड लट रहेछ म त थर्ड लट होला भनेको त अलिकति ठुलो फल्ने बित्तिकै त चिरिने रहेछ फुट्ने रहेछ अन्त नि हौ त्यहाँ बाँदर आएछ र लखाउँदै थियो समाघरमा नि कहाँ फल्छ नि थाहा नि जता पनि बिचमा नि फुल्ने टुप्पोमा नि फुल्ने होइन उता जरालाई नि फुलेको राम त्यसलाईबाटै फल्दो रहेछ त नि भुइँमै अहिलेको साल त मैले नि हर रोप्नु पऱ्यो भाइ दुईवटा बुट्टा जति भयो भने त आफूलाई भयो नि टुकेर कौसी लाएन नि हेलो हेलो छिटो छिटो आइज हामी त खाइसक्यो तिनजना हिरो भनेको त दाई त दाईलाई त भिलेन हो भन्छ गरे त्यो भाइले काग अन्धार अन्धारो दिन छ अझै नि आज नि भोइ त सफा गर्नु पर्दो रहेछ माथि मल हाल्नु पर्दो ट्युबै गएर नि बिचमा भएर तल फलेको फेरि माथि नि हाँगा पलाएको हो त्यहाँ हुँगो कच्चाको बुट्टा बन्द लाग्छ नि राम्रो यसलाई पनि फेरि सास्तो ठाउँ दिनु राखिदिनु पर्छ के गरेर रे यो साह्रै पाग्लो हुनु चाहिँ अरे अँ फाल्न पर्छ रे त नि पातलो पातलो गर्नुपर्छ हुन्छ कति बेला सानो फेरि भए पिउने गएर नि हाले चिसामा त भने नि काँडाले कोप्ने तल काँडाले कोप्ने फुटेछ त धेरै दाई फुटेछ उफ त्यस्तो नगर न हो काठे सबभन्दा हातले तान्न पर्छ होला नि त्यो गाई भइसक्यो भने कानु लागेकोतिर आउनुहुन्थ्यो नि म गा भैँसी छ एउटा कता काट्नु के गर्नु छ नि तपाईँ एउटा नबढाइदिनु न अहिले गोठमा गएर हेर्नुभयो भने त्यही छैन एउटा त पहिल्यै भएको नि
स्वर्ग पठाइदिए भाई भाई अब लाए ये भाई आज काम ल हम दाइले ड्रैगन फ्रूट लिखा आज र भोलि खाने त हुन्छ होला आज भोलि खाने त हुन्छ कि अब कहिले मान्छेले केही भएन के मान्छेले केही भएन मिसी लाग त जम्मै खुल्ला खुल्ला रहेछ 3 किलो ओके जामा चादन डर गाडिया चादन डर ड्रैगन फ्रूट को पर्सा तो मीठो लाइ पैसा गुजर नहीं चिनेको मैले त भनेको त चिनेको कान्छाले चिनेको छ उही ठाउँ हो हामी गएर हामी कहाँ के ल त गानी सुन्ने फोन लाइसेल हो अलि राम छ